इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। लकडाउन जारी छ, जनजीवन अस्तव्यस्त छ। गरी खाने वर्गले केही गर्नै पाएका छैनन्, कतिले खान पाएका छन्, कति भोक्कै सुत्नु परेको छ, खास खबर छैन। राहत बाँड्ने सरकारी संयन्त्रले राहत बाँड्ने काम एक औपचारिक कर्मकाण्ड हो जस्तो गरेको छ। हामीले राहत कहाँ कसरी वितरण भइरहेको छ, राहतका लागि स्रोत कसरी व्यवस्थापन भइरहेको छ भनेर बुझ्न काठमाडौँका केही ओडा कार्यालयहरूमा पुगेका थियौँ। अधिकांश वडा अध्यक्षहरूले स्रोतको अभाव नरहेको, बेला बेला महानगरपालिकाले पैसा पठाएको र स्थानीय सामाजिक सङ्घ संस्थाहरूले सहयोग गरिरहेको बताए। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने महानगरपालिकाले पठाएको रकम 2-3 दिनमै राहत खरिद र वितरणमा सकिँदो रहेछ। राहत सकिएपछि वडा कार्यालयहरूलाई भर चाहिँ सामाजिक सङ्घ संस्थाकै भइरहेको रहेछ। 1.5 महिनादेखिको लकडाउनका कारण जनजीवन अस्तव्यस्त भइरहेको छ। जेठ 5 गतेसम्म लकडाउन लागू हुने सरकारले घोषणा गरिसकेको छ। यो लकडाउनमा गरी खाने वर्ग खान नपाएरै छटपटिरहेको अनुमानका आधारमा विभिन्न सङ्घ संस्था, स्थानीय तहले राहत वितरण गरिरहेका छन्। धेरै मजदुरहरू रहेको काठमाडौँ उपत्यकामा पाउनुपर्ने वर्गले राहत पाएको छ त, वा राहतलाई औपचारिक रूपमा स्थानीय तहहरूले वितरण गर्ने र बन्द गर्ने गरिरहेका छन्। यी विषय बुझ्न यो टेलिभिजन केही वडाहरूमा पुगेको छ। ती वडाका अध्यक्षहरूसँगको प्रत्यक्ष संवादका क्रममा राहतका लागि बजेट आउँदा वितरण गर्ने, नआए बन्द गर्ने जस्तो स्थिति रहेको पाइएको छ। काठमाडौँका 32 वटा वडामा काठमाडौँ महानगरपालिकाले 3 चरणमा राहतका लागि रकम निकासा गरेको छ। रकम निकासा गरेको समयमा राहत बाँड्ने, रकम सकिएपछि ढोका लगाउने स्थिति अधिकांश वडाहरूले गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले दिनुभएको जुन किसिमको राहतको सामग्री हामीले अहिले एक पोका पनि वडामा छैन। भन्दा अलिकति बेसी हालेर 250 पनि दिएको थियो। अनि हिजोसम्म पनि हामी 120 जनले दिएको थियो युनिसियोले। त्यहीबाट हामी चलिरहेछौँ। अहिले आज त छैन होइन। अब केवल काठमाडौँ महानगरपालिकाले हाम्रो निर्देशन अनुसार बजेटको व्यवस्था उहाँमा त्यहीबाट गर्ने ल्याउने हो। विभिन्न सङ्घ संस्थाले पुगेन भने हामीसँग माग्नुहुन्छ, खोज दिन्छौँ हामी पनि। कसै पनि दाताहरूलाई दिनुहोस् न, त्यहाँ यस्तो छ, खाना खुवाइरहेछ भन्दा खुवाइदिनुहुन्छ। दिने दाताहरू थुप्रै हुनुहुन्छ। वडाहरूलाई महानगरपालिकाले भन्दा पनि स्थानीय सङ्घ संस्थाहरूको बढी भर भएको जस्तो देखिन्छ। सामाजिक र परोपकारी संस्थाहरूले दिएको राहत प्याकेजको भरमा वडाको राहत वितरण बढी प्रभावकारी भएको देखिन्छ। अहिले आफू खुसी राहत वितरण गर्न पाइन्न। स्थानीय तहसँग समन्वय गरेर वा स्थानीय तहहरूलाई नै राहत दिएर सोही निकाय मार्फत राहत वितरण गर्नुपर्ने हुन्छ। यसका लागि विभिन्न परोपकारी सङ्घ संस्थाले वडा समितिलाई राहत प्याकेज उपलब्ध गराएका छन्। हाम्रो यो सुकुम्बासी बस्ती छ कि सबभन्दा समस्या भनेको त्यसले पनि हो। हामीलाई करिब 11 दुना 2200 त त्यो दुईचोटि गरेर त 2200 त ती सुकुम्बासीहरूलाई नै खुवायौँ हामीले। धेरै सङ्घ संस्थाहरूले वडा समितिको समन्वयमा स्वतः स्फूर्त रूपमा खाना पकाएरै निःशुल्क भोजनको व्यवस्था गरिरहेका छन्। यस्तो सुविधाले सुकुम्बासी बस्तीका मानिसहरू, दैनिक ज्याला मजदुरी गरेर जीविको गर्नेहरू, कवाडी सङ्कलन गर्नेहरूलाई राहत भएको छ। मानिसको भिडभाड भयो भनेर निःशुल्क भोजनको सुविधा हटेको छ। लकडाउन जति पटक थपिन्छ त्यति नै पटक काठमाडौँ महानगरले वडाहरूलाई राहतका लागि रकम पठाउँदै आएको छ। महानगरले पठाएको राहतको परिणाम हेर्दा चाहिँ लाज मर्दो नै छ। 5 जना भन्दा बढी सदस्य भएको परिवारलाई राहतका नाममा 16 केजी चामल, 2 केजी दाल, 3 केजी चिउरा र 1 लिटर तेल दिएको छ। 5 जनाको परिवारलाई 16 केजी चामल कति दिनका लागि पुग्ला त? परिवार संख्या कम हुँदा कम परिणाममा राहत बाँडिएको छ। हामीले 4 जना भन्दा माथि परिवारलाई 16 केजी चामल, अनि 2 केजी दाल, 3 केजी चिउरा र 1 लिटर तेल गरेर वितरण गरेका थियौँ। यो दृश्यले राहतलाई काठमाडौँ महानगरपालिकाले औपचारिक रूपमा झारो टार्ने गरी
काम गरेको देखिन्छ। अहिले काठमाडौँमा जे जति राहत बाँडिएको छ त्यसमा ठुलो हिस्सा त सामाजिक सङ्घ संस्थाको छ। ती सङ्घ संस्थाले दिएको राहतको जस काठमाडौँ महानगरले लिइरहेको देखिन्छ। वडा अध्यक्षहरूले नि भनिरहेका छन् कि सामाजिक सङ्घ संस्थाले उपलब्ध गराएको राहत बाँडिरहेका छौँ। महानगरले पठाएको राहत त 2 दिनमै सकिने र वडा कार्यालयहरूले ढोका बन्द गर्ने स्थिति उत्पन्न हुने देखिएको छ। वडा अध्यक्षहरूको दाबी अनुसार यदि कसैलाई पनि राहत चाहिएको छ भने वितरण गर्ने दिन नै हुनुपर्छ भन्ने छैन। जुनसुकै दिन पनि वडा अध्यक्षहरूलाई फोन गरेर अनुरोध गर्न सकिन्छ। वडा अध्यक्षहरूले सरकारी तहबाट नभए पनि सामाजिक सङ्घ संस्थाको समन्वयमा पनि राहत प्रबन्ध गर्दै आएका छन्। यसकारण राहत चाहने वर्गले आफू बसेको वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग वडाध्यक्षहरूले गर्नुभएको बाचा यही हो। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। एकातिर राहत लिने र दिनेको चटारो छ, अर्कोतिर काठमाडौँमा लुकी छिपी आउनेहरूको बेग्लै कथा छ। लकडाउनका बेला जो जहाँ छ त्यो त्यहीँ बस्ने हो। तर तराई र अन्य जिल्लाबाट मानिसहरू लुकी छिपी काठमाडौँ आइरहेका छन्। जो यसरी काठमाडौँ आउँछन् उनीहरू यदि डेरावाल रहेछन् भने घर धनीहरूले घर प्रवेशमा रोक्ने गरेका छन्। भित्री मधेसको जिल्ला उदयपुर, पश्चिम तराईको बाँके र प्रदेश 2 को पर्सा जिल्लामा सबैभन्दा बढी कोरोना सङ्क्रमित पाइएका छन्। ती जिल्लाबाट लुकीछिपी आउनेलाई त काठमाडौँमा गाह्रो नै छ। काठमाडौँ उपत्यकामा अहिले घरबेटी र भाडावाला बीच एक नयाँ खाले समस्या सृजना भएको छ। लकडाउन सुरु भए लगत्तै काठमाडौँ छाडेका डेरावालाहरू क्रमशः काठमाडौँ भित्रिन थालेका छन्। काठमाडौँ प्रवेश गर्ने सबै जसो नाकामा कडाई गरिएको छ, तर पनि मानिसहरू लुकीछिपी काठमाडौँ प्रवेश गरिरहेका छन्। यसरी काठमाडौँ प्रवेश गरिसकेका डेरावालाहरूलाई घरबेटीले घरमा प्रवेश गर्न दिएका छैनन्। यस्ता घटना कतिवटा छन् भन्ने कुनै तथ्याङ्क त उपलब्ध भएको छैन, तर यस्तो समस्या बढिरहेको स्थानीय जनप्रतिनिधिहरूले जानकारी दिएका छन्। लुकीछिपी काठमाडौँ आउनेहरूलाई घरबेटीहरूले 14 दिनको क्वारेन्टाइनमा जानु अनि मात्रै आउनु भनेर घर प्रवेशमा रोक लगाइरहेका छन्। यस्तो समस्या परेपछि डेरावालाहरू समस्या समाधान गरिदिन आग्रह गर्दै वडा कार्यालयहरूमा पुग्ने गरेका छन्। सबै डेरा छोडेर बाहिर भागेका छन् आफ्नो क्षेत्रमा। अब अहिले आएर बस्नेहरूको चाहिँ समस्या परेको छ। घरबेटी बस्न दिन्न भन्छ। अब तिमी क्वारेन्टाइनमा जाऊ, उहीँ जाऊ, वडाले राख्छ, हामी चाहिँ राख्दैनौँ भन्ने पनि छ। काठमाडौँका घरबेटीहरूलाई बाहिरी जिल्लाबाट फर्किने डेरावालाहरूले कोरोना लिएर आउने हुन् कि भन्ने ठुलो चिन्ता छ। अझ डेरावालाहरू उदयपुर, पर्सा, बाँके लगायत जिल्लाका छन् भने त डर झनै बढ्ने गर्छ। डेरावालाहरूलाई पनि यस्तो अवस्थाले दुखी नै बनाउँछ, किनभने डेरा भाडा लिनै पर्ने, तर भाडा तिरेपछि बस्न नपाउने भएपछि उनीहरूको आक्रोश बढ्नु पनि स्वाभाविक हो। लुकीछिपी काठमाडौँ आएकाहरूलाई घरबेटीले 14 दिने क्वारेन्टाइनमा पठाउन खोजे पनि यसरी आएकाहरू सरकारी क्वारेन्टाइनमा गएका घटना नगण्य छन्। यस्तो अवस्थाका व्यक्तिहरूलाई सरकारी मापदण्ड अनुसार बेग्लै क्वारेन्टाइनको आवश्यकता हुँदैन। यसरी भित्रिएकाहरू आफै अरूबाट अलग भएर 2 हप्ता बस्न सक्छन्। लकडाउन समाप्त भएपछि वा सार्वजनिक सवारी सञ्चालनमा आएपछि लाखौंको संख्यामा मानिसहरू काठमाडौँ प्रवेश गर्नेछन्। त्यो बेला पनि कोरोना भाइरस काठमाडौँ प्रवेश गर्ने सम्भावना हुन्छ। यस्तो जोखिमबाट जोगिने उपाय भने गर्न आवश्यक छ। लुकीछिपी काठमाडौँ प्रवेश गर्नेहरूले कोरोना लिएर आउँछ कि भन्ने चिन्ता यो बेला हुनु स्वाभाविक पनि हो, किनभने उदयपुर, पर्सा र बाँकेमा संक्रमितहरू धेरै भेटिएका छन्। हालसम्म नेपालमा भेटिएका सबै 101 संक्रमित कसैमा पनि लक्षण देखिएको छैन। लक्षण नदेखिएका संक्रमितहरू स्वयं चाहिँ जोखिम मुक्त हुने, तर अरूलाई सार्ने सम्भावना बढी हुन्छ। हालसम्म उदयपुरका 28 मध्ये 14 संक्रमित निको भएका छन्। पर्साका 24 मध्ये 3 जना निको भएका छन्। बाँकेका 23 संक्रमितहरू कोही पनि निको भएका छैनन्। नेपालमा अहिलेसम्म 101 संक्रमित भेटिएका छन्, जसमा 30 जना निको भएर घर फर्किएका छन्। अन्य निको हुने चरणमा छन्। संक्रमणबाट मुक्त भएका 3 जनामा पुनः कोरोना देखिएको छ। बाँकी सबैको स्वास्थ्य अवस्था सामान्य छ। कसैमा पनि कोरोना संक्रमणको लक्षण देखिएको छैन। कोरोना संक्रमण भइसकेपछि 20% जतिमा मात्रै लक्षण देखा पर्दछ।
तर नेपालमा संक्रमितको संख्या 100 कटिसक्दा पनि एकजनामा पनि कुनै गम्भीर लक्षण देखिएको छैन। प्रतिशतमै जाँदा पनि कम्तीमा 10 जनालाई कोरोनाले ग्रस्त पार्नुपर्ने हो। तर भाग्यवश अहिलेसम्म नेपालमा त्यस्तो देखिएको छैन। एकातिर लकडाउन भन्ने, अर्कोतिर लुकीछिपी यात्रा गर्ने, सीमा वार पार गर्ने हो भने यस्तो लकडाउनको खास अर्थ के होला र? लकडाउन भइसकेपछि भारतबाट लुकेर नेपाल पसेकाहरूमा पनि कोरोना संक्रमण पाइएको छ। कोरोनाबाट धेरै प्रभावित मुलुकहरूमध्ये भारत पनि एक हो। भारतबाट नेपालमा लुकीछिपी प्रवेश गर्ने, एक जिल्लाबाट अर्को जिल्लामा लुकीछिपी प्रवेश गर्नेहरूका कारण कोरोना फैलिने सम्भावना हुन्छ। लकडाउन कोरोना नियन्त्रण गर्ने एक सहयोगी उपाय हो, अचूक उपाय होइन। यो सहयोगी उपायसँगै बाँकी उपायहरूको खोजी र कार्यान्वयनमा सरकार चुकिरहेको सन्दर्भ त सग्लै छ। थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। राहत र आहतमा नेपालमा रहेका भारतीय र भारतमा रहेका नेपालीमा विभेद देखिएको छ। नेपालमा रहेका भारतीयका लागि निःशुल्क भोजनदेखि कोरोना नै लाग्दा पनि सित्तैमा उपचारको प्रबन्ध नेपाल सरकारले गरेको छ। भारतमा भने नेपालीहरूलाई दुर्व्यवहार खेप्नु परेको छ। एकातिर नेपाल सरकारले भारतबाट नेपाली आउन नदिने, भारततिरै भारतीय पक्षले अपमानजनक व्यवहार गर्ने देखिएको छ। दर्शकहरू, तपाईहरूलाई थाहा छ काठमाडौँमा कबाडीका सामानहरू सङ्कलन गर्नेहरू अधिकांश भारतीय नागरिक हुन्। नेपाल र भारत दुवैतिर लकडाउन भएपछि त्यसरी कबाडी सङ्कलन गर्नेहरूको काम रोकिएको छ। काम रोकिएपछि उनीहरूको आय पनि बन्द भएको छ। आम्दानी नभए पनि मानिसले खाना नखाई बस्न त सक्दैन। यस्तो अवस्थामा तल्लो वर्गका त्यस्ता भारतीयहरूलाई समेत काठमाडौँमा निःशुल्क भोजन गराइरहेको वडा अध्यक्षहरूले जानकारी दिएका छन्। अनि एकजना यहाँ मद्रासीहरूको बस्ती छ, त्यहाँ पनि 300 साढे 300ले खाना खानुहुन्छ। ड्राइभिङ पेसामा रहेका परिवारहरू अनि कबाडी पेसामा लागेका मान्छेहरू, अब यिनीहरूलाई चाहिँ त्यहाँ शान्तिनगरमा पनि खाना खुवाएको छ, त्यहाँ पनि 200-250 300ले खानुहुन्छ। नेपालमा भारतीयहरूलाई निःशुल्क खाना खुवाउने कुरा मात्र होइन, उदयपुरमा कोरोना भाइरसबाट संक्रमित भएका 28 जना मध्ये धेरैजसो भारतीय छन्। ती भारतीयहरूलाई समेत विराटनगर स्थित कोरोना अस्पतालमा राखेर उपचार गरिराखिएको छ। तीमध्ये 14 जना त निको भइसकेका छन्। नेपालमा रहेका भारतीयहरूलाई निःशुल्क भोजनदेखि कोरोना संक्रमणमा पर्दा उपचार गर्ने सम्मको कार्य नेपालतिर हुँदै आएको छ। तर भारतमा नेपालीहरूको स्थिति के होला? खासमा सीमापारी नेपालीहरूलाई अत्यन्त निर्मम व्यवहार भारतीय पक्षबाट भइरहेको खबर आइरहेका छन्। हालै सामाजिक सञ्जालतिर भाइरल भइरहेको यो भिडियोमा नेपाल प्रवेश गर्न नपाएका नेपालीहरूलाई भारतीय प्रहरीले गरेको व्यवहार देख्न सकिन्छ, जहाँ भारतीय महिला प्रहरीले नेपालीहरूलाई भारतले पाल्न सक्दैन भनिरहेकी छिन्। उनले त नेपालीहरू नेपालमा पैसा कमाउन आएकाले उनीहरूलाई भारत सरकारले निःशुल्क खुवाउन नसक्ने भन्दै अमानवीय व्यवहार गरेको स्पष्ट देखिन्छ। नेपाल आउन खोजेका तर नेपाल सरकारले प्रवेश नदिएपछि सीमा क्षेत्रमा रोकिएका नेपालीहरूलाई भारतीय संयन्त्रले कस्तो व्यवहार गरिरहेको छ भन्ने यी भाइरल भिडियोमा पनि स्पष्ट हुन्छ। काम करो, पकड़ के लाई थी, नहीं लाई थी। आप पैसा कमाने आए हैं, यहाँ 15-20 दिन रख दिया, खिला दिया। अब क्या मतलब हमारे आपका सरकार ले नहीं रही है? क्या भारत सरकार के पास इतना पैसा थोड़ी है कि सब नेपालीयों को खिलाते रहेंगे फ्री में? भारतले नेपालीहरूलाई लकडाउनको समयमा नेपालमा जै निःशुल्क भोजन राहत दिने गरेको भए सायद त्यहाँका नेपालीहरू फर्किन खोज्दैन थिए। तर भारतका विभिन्न स्थानमा पुगेका नेपालीहरूलाई रेल चढाएर नेपालको सीमासम्म ल्याएर छाडिदिने कार्यहरू भारतीय पक्षबाट नै भइरहेको छ। खासमा नेपालमा भएका भारतीयहरूलाई नेपालले नै व्यवस्थापन गर्ने र भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले नै व्यवस्थापन गर्ने भन्ने दुई देशका प्रधानमन्त्री बीच समझदारी भएको थियो। तर नेपालतिर वा नेपालको सीमासम्म ल्याएर नेपालीहरूलाई छाडिदिने, भारततिर राहतको व्यवस्था नगर्ने भारतीय पक्षको व्यवहारले भारतमा रहेका नेपालीहरू बढी प्रताडित भएका छन्। यता संसदमा भने नेपाल आउन खोज्ने नेपालीहरूलाई सरकारले आउने वातावरण नबनाएर देश निकालाको अवस्था सिर्जना गरेको भन्दै सरकारको आलोचना भइरहेको छ। एउटा नेपालीले हात जोडेर भनिरहेको छ, कहाँ जाउँ, म जाने ठाउँ छैन, बस्न जाऊ भनिरहेको छ। उसलाई त्यहाँ हप्काइएको छ, हामीले बोलाएर आएको हो, तिमी आफै आऊ, तिमीले हामीले कसरी पाल्न सक्छौ, जान्छौ जाऊ भनिरहेको छ। 1.5 महिनादेखिको लकडाउनका कारण नेपालमै नेपालीहरूको अवस्था सकसपूर्ण बनिसकेको छ भने भारतमा रहेका नेपालीहरूको अवस्था कस्तो होला? अझै रोजगारीका सिलसिलामा खाडी, मलेसिया र अन्य देश पुगेका नेपालीहरूको अवस्था पनि उस्तै कष्टकर छ। त्यहाँका नेपालीहरूले पनि स्वदेश फिर्ता हुने चाहना व्यक्त गरिरहेका छन्, तर उनीहरूलाई नेपाल फर्काउने कुनै योजना सरकारले बनाएको छैन।
उदयपुरमा धेरै भारतीयहरूमा कोरोना संक्रमण देखिँदा समेत बिना कुनै भेदभाव उनीहरूलाई नेपाल सरकारले उपचार गरिरहेको छ। केही त उपचारपछि निको पनि भएका छन्। अब उनीहरू घातक रोगबाट मुक्त भएर नयाँ जीवन पाएर घर फर्किने दिन हेरिरहेका छन्। तर भारतमा नेपालीहरूलाई यस्तो सुविधा दिएन। कतिपय नेपालीहरूलाई त भारतीय पक्षले सीमावर्ती क्षेत्रमा ल्याएर छाडिदिने गरेको पनि देखिएको छ। भारततिरका क्वारेन्टाइनमा पनि अत्यन्त अमानवीय ढङ्गले राखेको पाइएको छ। सम्बन्धित निकायको ध्यान जाओस्। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।